खैतराम दाई खैतराम दाई खैतराम दाई खैतराम दाई खैतराम दाई खैतराम दाई पुग्नु ल खैतराम दाई के भयो कान्छ उहाँ तल तपाईँलाई मुना भाउजू भेट्न आउनु भएको के भन्छ साँच्ची नै हो नि हो साँच्चै नै मुना भाउजू आउनु भएको तल तपाईँलाई भेट्न मेरो मुना तँ बसेको मुना मुना फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड मोया पिरिममा फोटो फिल्ममा मुना खैतराम म तिम्रो मुना मुना रे मेरो मुना अर्को छ तिमी होइन तिमी भन्दा फरक छ मेरो मुना तिमी होइन मेरो मुना तिमी होइन मेरो मुना अर्कै छ मेरो मुना कहाँ गयो तिमी होइन मेरो मुना तिमी हुँदै होइन मेरो मुना